प्राकृतिक प्रकोप नभएर नेचुरल कलामिटी नभएर यो वास्तविकता हेर्नु भने सिक्किम सरकारको यसमा ठुलो गल्ती छ। कतिपय लेकहरू खतरा थियो र पहिले नै मात्र सिक्किम सरकारलाई अवगत गराए तापनि सिक्किम सरकारले ध्यान नदिएकोले गर्दाखेरि यो काण्ड भएर गएर टिस्टाको जलस्तर बढ्यो, बाढी आयो। टिस्टाको बाढी विषय लिएर दुई चार कुरा भन्न लागिरहेको छु र यो घडीमा टिस्टामा नदीले रम्फूदेखि लिएर यता बङ्गालपट्टि यता रियाङसम्मको जनताहरूले जुन चाहिँ अहिले दुःख भोग्न परिरहेको छ यो विषयमा तपाईँहरूलाई म अवगत गराउन चाहन्छु किन कसरी भयो र वास्तविकतालाई हेर्नु हो भने जुन चाहिँ गत साल 4 अक्टोबर 2023 दिन सिक्किममा जुन के किसिमको पहाडी क्षेत्रमा हिमाली क्षेत्रमा माथि लेक पड्किएर जुन प्रकारले कतिवटा एनएचपिसीको ड्यामहरू पनि भत्कियो जसको फलस्वरूप सिक्किम लगायत बङ्गालको दार्जिलिङ र कालिम्पोङ क्षेत्रमा पनि व्यापक क्षति भएको कुरो सबैलाई विदित भएकै कुरो हो र यो प्राकृतिक प्रकोप नभएर नेचुरल कलामिटी नभएर यो वास्तविकता हेर्नु भने सिक्किम सरकारको यसमा ठुलो गल्ती छ। यो कुरोलाई नकार्न सकिँदैन र जति पनि एक्सपर्ट्सहरूले सिक्किमको हिमालय क्षेत्रमा जति पनि लेकहरू छ कतिपय लेकहरू खतरा थियो र पहिले नै मात्र सिक्किम सरकारलाई अवगत गराए तापनि सिक्किम सरकारले ध्यान नदिएकोले गर्दाखेरि यो काण्ड भएर गएर टिस्टाको जलस्तर बढ्यो, बाढी आयो र धेरै क्षति भयो र अहिले 9 महिना प्राय हुनु आँट्यो। सँगैमा सिक्किम सरकारलाई केन्द्र सरकारबाट सहायता भयो, केन्द्रीय कतिपय मन्त्रीहरू पनि आए, दिल्लीबाट कतिवटा अफिसियल्स टोलीहरू पनि आए, भिजिट गरे अनि सिक्किमलाई त्यो फ्लडले ड्यामेज जति भएको थियो त्यसको क्षतिपूर्ति लगायत त्यसलाई रोकथाम गर्ने कामहरू, रेस्टोरेसन गर्ने कामहरू गर्न सके। वेराज कालिम्पोङ जिल्ला र दार्जिलिङ जिल्ला क्षेत्रमा केन्द्र सरकारले कुनै किसिमको चासो देखाएन, सँगैमा सिक्किममा मन्त्रीहरू आए दिल्लीबाट, अफिसर्सहरू आएर भिजिट गरे तर दार्जिलिङ जिल्ला र कालिम्पोङ जिल्लामा प्रभावित टिस्टाले प्रभावित क्षेत्रमा भिजिट गर्नु उनीहरू आएनन्।